कक्षा 9 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हामी पाठ 3 मा अवस्थित करेसाबारी निबन्ध लिएर उपस्थित भइसकेका छौं। आज करेसाबारी निबन्धको अन्तिम दिन हो। यसभन्दा अगाडि हामीले करेसाबारी कस्तो हुन्छ, करेसाबारीमा के गरिन्छ, के उत्पादन गरिन्छ, त्यसका फाइदाहरू के छन्, धेरै छलफल गरेका थियौं। भन्नुस् त, सम्झिनुहोस् त, करेसाबारीमा हामी के उत्पादन गर्छौं? हो, सागपातहरू, तरकारीहरू, आफ्नो घरलाई चाहिने, आफ्नो घरलाई आवश्यक हुने ताजा ताजा तरकारीहरू हामी करेसाबारीमै उत्पादन गर्न सक्छौं। त्यसका लागि हामीलाई थोरै जाँगर चाहिन्छ। यसो गर्दाखेरि हामीले आफैले उत्पादन गरेका, आफैले सिहारेका मिठा मिठा ताजा ताजा तरकारी खान पाउने रहेछौं। हाम्रो स्वास्थ्य पनि राम्रो बन्ने रहेछ। अनि हाम्रो घर वरिपरिको वातावरण पनि राम्रो देखिने रहेछ, हैन त? तपाईले सम्झिनु होला, पक्कै सम्झिनु भयो होला। मैले एउटा यहाँ तरकारी पनि देखाउँछु तपाईलाई। हामी यस्तै खालका तरकारीहरू, बन्दा, हैन, अनि काउली, फर्सी, काँक्रो, सिमी, बोडी आदि तरकारीहरू करेसाबारीमा उत्पादन गर्छौं। र करेसाबारीमा मात्रै होइन, हामी कौशी खेती पनि अचेलभरि धेरै प्रचलित भएको थाहा पाउँछौं, है। अब तरकारीको साथसाथै करेसाबारीमा अरू चीज पनि केही उत्पादन गर्न मिल्छ, है। अलिकति ठाउँ छ भने, डिल छ भने गर्न मिल्दो रहेछ। के मिल्दो रहेछ हामी एकचोटि हेरौँ, है त। जस्तै हेर्नुस् त, यहाँ के छ? यो चिन्नुहुन्छ तपाईले पक्कै पनि। हो, हाम्रो नेपालको राम्रो फल हो एउटा नास्पाती। यता आरु देख्नुहुन्छ, यता हलुवाबेद देख्नुहुन्छ। अनि यो के हो चिन्नुहुन्छ? पक्कै यहाँले चिनिसक्नु भएको छ। यहाँ आलु बखडा, है, एक किसिमको आलु बखडा तपाईले यहाँ देख्नुभएको छ। र हामी जग्गा जमिनमा अलिकति व्यवस्थापन गर्ने हो भने तरकारीको साथसाथै फलफुल, यस्ता फलफुलहरू पनि उत्पादन गर्न सक्छौं, है। हामी यस्तै कुराहरू करेसाबारी पाठमा पढिरहेका छौं। आज हामी के गर्छौं? अघिल्ला कक्षामा हामीले गरेका कुराहरू तपाईलाई म फेरि एकचोटि स्मरण गराउँछु। हामीले वर्णनात्मक अनुच्छेदको रचना गरेका थियौं योभन्दा अघिल्लो कक्षामा। अनि बुँदा टिपोट र सारांश लेखन अभ्यास गरेका थियौं। साथै भाषिक प्रकार्य अन्तर्गत अनुभव वर्णन पनि गरेका थियौं। अनि सिर्जना परियोजना कार्य अन्तर्गत निबन्ध लेखनको अभ्यास पनि गरेका थियौं। यहाँहरूले पक्कै पनि अस्तिको निबन्ध लेख्नुभयो होला। अनि आफूभन्दा जान्ने अथवा दाइ दिदी अथवा शिक्षकहरूलाई देखाउनु भयो होला, हैन त? अब आज चाहिँ हामी भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत अव्यय सम्बन्धी छलफल गर्छौं। यहाँहरूले सुनिसक्नु भएको छ अव्यय सम्बन्धी कुराहरू धेरै। नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादि बोधक र निपातको हामी पहिचान गर्ने अनि प्रयोग गर्ने अभ्यास गर्छौं। अनि वर्ण विन्यासमा शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्दको पहिचान र प्रयोग गर्ने अभ्यास गर्छौं। अनि साथै हामी सम्भव भएसम्म एउटा भिडियो पनि हेर्छौं कृषिसित सम्बन्धित। अनि त्यसबारेमा हामी छलफल गर्छौं, है। र सदा चाहिँ आज पनि यहाँहरू किताब, कापी, कलम लिएर बस्नुहोस्, है त। अव्यय सम्झिनुहोस् त। अव्यय भनेको के? यसका किसिमहरू के होलान्? तपाईले अघिल्लो कक्षामा पढ्नु भएको अनुभवको आधारमा पक्कै सम्झिनु भयो होला। तपाईलाई म यहाँ सरसर्ती देखाउँछु। हो, अव्यय, यसका किसिमहरूमा क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादि बोधक। हामीले चाहिँ रूप नचल्ने पद, हैन, जस्तोको तस्तै रहने पद भनेर अव्यय पढेका छौं र त्यसको हामीले प्रयोग पनि गरेका छौं, है। आज हामी यिनीहरूको प्रयोगका बारेमा छलफल गर्छौं, है त। अब एकछिन हामी तपाईको अभ्यासमा दिएको अभ्यासलाई पनि हेरौं, सँगसँगै मिलेर केही काम गरौं। तल दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका पद, नामयोगी, क्रियायोगी र संयोजक मध्ये के हुन् पहिचान गर्नुहोस् भनेर यहाँ एउटा प्रश्न छ। हेर्नुहोस् त के रहेछ? तिमी भर्याङ उक्लेर माथि जाऊ, भात खाई पढ्ने कोठामा जाऊ, अनि बेन्चमाथि बस, तल फर्केर हेर, त्यहाँ कलम
बेन्च तल खसेको छ, कलम टपक्क टिप र लेख्न थाल। जब तिमी त्यसले लेख्छौ तब तिमी खुसी हुनेछौ। त्यो कलमले लेख्दा मसी लतपतिँदैन। हेर्नुहोस् त, अब यहाँ हामीलाई के भनिएको छ? हामीले नामयोगी पत्ता लगाउनु पर्यो, क्रियायोगी पत्ता लगाउनु पर्यो, संयोजक पत्ता लगाउनु पर्यो। तपाईले आफ्नो कापीमा लेख्दाखेरि 2-3वटा तरिकाहरू अपनाउन सक्नुहुन्छ। पहिलो तरिका, तपाईले तालिका बनाउन सक्नुहुन्छ। नामयोगी, क्रियायोगी, संयोजक, यसरी तपाईहरुले 3वटा तालिका बनाउनुहोस् है। अनि के हुन् त? जस्तै नामयोगी के होला हेर्नुहोस् त है। एउटा माथि पनि नामयोगी भयो। यसलाई हामीले यस्तो भन्न सक्छौं, बेन्च माथि, यो माथि नामयोगी भयो। अनि अर्को माथि चाहिँ फेरि के भयो? एउटै माथि क्रियायोगी भयो। कसरी होला हामी अहिले त्यो पनि छलफल गर्छौं है। अनि संयोजक र मैले अहिले एउटा लेखेँ, अरु थप तपाई लेख्नु होला है। अब यो माथि चाहिँ नामयोगी भयो, यो माथि चाहिँ क्रियायोगी भयो। यसलाई हामीले कसरी बुझ्ने? नामिक पद, नाम सर्वनाम विशेषणसँग पछाडि जोडिएर आयो भने त्यो चाहिँ नामयोगी हुन्छ हैन। अनि नजोडिकन कुनै स्थान बुझायो, कुनै ठाउँ बुझायो भने त्यो क्रियायोगी हुन्छ हैन। तपाईलाई त्यही दिएको छ अभ्यासमा। अरु बाँकी तपाईले यस्तै तालिका बनाएर आफ्नो कापीमा लेख्नुहोस् है। अब हामी यस्तै खालको अर्को अभ्यास गर्छौं। अब ठ्याक्कै फेरि अरु थप्ने उदाहरणमा दिए जस्तै नामयोगी, क्रियायोगी र संयोजक शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर पाठमा धेरै नामयोगीहरू दिएका छन् है। त्यहाँ क्रियायोगी पनि छन्, संयोजक पनि छन्। तपाईले चिन्नुपर्छ, तपाईले चिनिसक्नु भएको छ हैन। पाठको पहिलो अनुच्छेददेखि हेर्दै जानुहोस् है। के हुन सक्छन् त? सम्भावित नामयोगी चाहिँ तपाईलाई म देखाउँछु है। पाठमा प्रयोग भएका यी नहुन पनि सक्छन् नामयोगी, यस्ता हुन् भनेर तपाईलाई फेरि म उदाहरण प्रस्तुत गर्छु है। जस्तै सित, सँग, नजिक, बाहेक, सहित, बमोजिम, अनुसार, झैं, रोप्दा, रोप्नाले, सार्नाले आदि है। यी अथवा यस्तै खालका नामयोगी तपाईले तालिकामा थप्नुपर्छ। किताब त्यो चाहिँ पाठबाट, यी चाहिँ पाठ बाहिरका भए है। अब त्यस्तै गरी पाठमा प्रयोग भएका क्रियायोगी के हुन सक्छन्? सम्भावित क्रियायोगी तपाईलाई म यहाँ देखाउँछु है त। तल, बाहिर, उता, यहाँ बाहिर दोहोरो भएछ, केही फरक पर्दैन। पोहोर, हिजो, आघौं आदि है। त्यस्तै पाठमा प्रयोग भएका संयोजकहरू के हुन सक्छन्? र, तर, अनि, पनि, किनभने, भने, किनकि, जो, जे, जुन, जब आदि। पहिलो अनुच्छेददेखि 9औं अनुच्छेदसम्म तपाई सरसर्ती पढ्नुहोस्। अनि अघि तालिकामा जस्तै नामयोगी के छन्, क्रियायोगी के छन्, संयोजक के छन् लेख्नुहोस् राम्रो गरी है। ल, हामीले अब चिनेर, नामयोगी चिनेर लेख्ने अभ्यास पनि गर्यौं। अब के गर्ने? अब हामी अघि सुरुमा मैले तपाईलाई देखाएको थिएँ क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपात। हामीले अघिल्लो अभ्यासमा नामयोगी, क्रियायोगी र संयोजकको अभ्यास गर्यौं। अब हामी फेरि हेर्नुहोस् त, दिएको अनुच्छेद पढी निपात र विस्मयादिबोधक पद पहिचान गर्नुहोस् भनेको छ है त। यहाँ पढौँ है त के रहेछ। निपात अनि विस्मयादिबोधक दुईटा शब्द है। अघिको जस्तै तालिका बनाएर गर्न पनि सक्नुहुन्छ। तालिका नबनाई पहिला निपात भनेर लेख्ने, अनि निपात के छन् लेख्ने, अनि विस्मयादिबोधक भनेर लेख्ने, अनि विस्मयादिबोधकका उदाहरण के छन् लेख्ने, त्यो पनि गर्न सकिन्छ। जस्तै आहा कस्तो सफा मौसम, सधैँ यस्तै रहे त, सबैजना निरोगी भइन्थ्यो क्यारे। पुष महिना सम्झँदा पनि मलाई त अहिले जाडो होला जस्तो पो लाग्छ ब्यारे। गर्मी मौसम पनि खै के राम्रो भन्नु र, छ्या मलाई त गर्मीमा जताततै झिँगा भन्केको देख्दा नि दिक्क लाग्छ।
एउटा छोटो अनुच्छेद छ। अब यहाँले थाहा पाइसक्नु भएको छ विस्मयादिबोधक। हामी अहिले थप छलफल गर्छौँ, थप चर्चा गर्छौँ। यो आहा भन्ने शब्द के होला? हो, विस्मयादिबोधक। त्यस्तै अर्को कहाँ छ हेर्नुहोस् त। अब यो सधैँ यस्तै रहे त भन्ने शब्द के होला हेर्नुहोस् त। हो, स्याबास, त भन्ने शब्द निपात है। यस्तै गरी कुन कुन निपात हुन्, कुन कुन विस्मयादिबोधक हुन् चिनेर लेख्नुहोस् है। अब फेरि हामी तपाईले गर्ने अर्को थप अभ्यास पनि छ यहाँ है। पाठबाट खोजेर 5 वटा निपात शब्द टिप्पणी गर्नुहोस् भनेर हामीलाई निर्देशन दिएको छ है। अब निपात भनेपछि के हुन सक्छन् त पाठमा? सम्भावित निपातको बारेमा पनि छलफल गरौँ नि त है। जस्तै त हुन सक्छ होला त्यहाँ है, तपाईले खोज्नुपर्छ हैन। अनि क्यारे हुन सक्ला हैन, अघि प्रयोग भए जस्तै ब्यारे हुन सक्ला है। अनि लौ हुन सक्ला हैन। अनि र हुन सक्ला। र चाहिँ अलिकति रको बारेमा तपाईले थाहा पाइसक्नु भएको होला। र निपात पनि हुन्छ, संयोजक पनि हुन्छ। जस्तै म घर जान्छु र पढ्न थाल्छु भन्यो भने बीचमा त्यसले जोड्ने काम गर्यो। तिमी आज घर जाने होइन र भनेर त्यसरी थप ठाउँमा आयो भने त्यो के हुन्छ? निपात हुन्छ है। अब तपाईले यस्तै निपातहरू खोजेर 5 वटा खोज्ने काम छ, खोज्नु होला है। अब अर्को काम हामी अब अनुच्छेद रचना गर्छौँ। अस्ति पनि हामीले अनुच्छेद रचना गरेका थियौँ, वर्णनात्मक अनुच्छेद। आज हामी एउटा निर्देशित अनुच्छेद, हामीलाई केही शब्दहरू दिएका छन् यहाँ। जस्तै हेर्नुहोस् त, अरे, लौ, है, न, ओहो, बिचरा, कठै जस्ता शब्द प्रयोग गरी सडक दुर्घटना शीर्षकमा एउटा अनुच्छेद तयार पार्नुहोस्। अब हामीले के गर्छौँ सबभन्दा पहिला? अस्ति पनि हामीले छलफल गरेका थियौँ। हो, हामी शीर्षक राख्छौँ। शीर्षक त हामीलाई दिइसकिएको छ यहाँ, सडक दुर्घटना भनेर। तपाईँ पनि लेख्न सुरु गर्नुहोस् है त। माथि पहिला सडक दुर्घटना भनेर लेख्नुहोस् कापीमा। लेख्नुभयो? पक्कै लेख्नुभयो होला है। अब त्यसपछि हामी यी शब्दमा केन्द्रित हुनुपर्छ हैन। अनि सडक दुर्घटना पनि त्यहाँ आउनुपर्छ। एउटा नमुना तपाईहरुलाई म प्रस्तुत गर्छु। यस्तै हुनुपर्छ भन्ने छैन है। फेरि तपाईले यो भन्दा फरक तरिकाले पनि लेख्न सक्नुहुन्छ है। सडक दुर्घटना है, कस्तो भयो त नमुना? हेर्नुहोस् है त। यात्रु बस घच्याक्क रोकियो। ढोकाबाट बाहिर हेर्दै सहचालक कराए, अरे भर्खरै बस पल्टिएछ। लौ, धेरै मानिस घाइते भयो जस्तो छ। आदरणीय यात्रु महानुभावहरू, एकछिन धैर्य गरी मोटरभित्रै बसिदिनु होला है। सुन्नुहोस् न, हतार नगर्नुहोस् न। अहो, एउटा मानिस त बिते जस्तो छ। बिचरा कहाँ जान हिँडेका होलान्। कठै बीच सडकमा यो के देख्नु परेको? यस्तै कुरा गर्दै सहचालक एक्लै कराइरहे है। अब यस्तै गरी फरक तरिकाले तपाईँ एउटा पात्र सिर्जना गरेर लेख्न पनि सक्नुहुन्छ। अथवा तपाईँ आफै त्यहाँ सहभागी भएको, तपाईँ आफैले देखेको जस्तो गरेर म यसरी जाँदै थिएँ भनेर आफू प्रयोग गरेर पनि तपाईले लेख्न सक्नुहुन्छ। जस्तै अस्ति हामीले आत्मपरक शैली भनेको थियौँ नि, हामी प्रयोग गरेर पनि लेख्न सक्नुहुन्छ। तपाईले वस्तुपरक शैलीमा पनि लेख्न सक्नुहुन्छ। अनि यसरी यस्तो खालको कुनै पात्रहरूले बयान गर्यो भने चाहिँ हैन, त्यो चाहिँ अब कथ्यपरक हैन, त्यस्तो पनि तपाईले लेख्न सक्नुहुन्छ है। तपाई सजिलो तरिकाले आफूलाई जस्तो सजिलो हुन्छ त्यस्तै गरी लेख्नुहोस् है। अब हामी के गर्ने? अब हामी उकारको बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि हामीले गरेका कुराहरू सम्झिनुभयो? आज हामी अव्ययका बारेमा छलफल गर्दैछौँ। अथवा क्रियायोगी, नामयोगी,
संयोजक, विस्मयादिबोधक र निपातको बारेमा छलफल गरिरहेका छौँ। साथसाथै हामी वर्णविन्यास अन्तर्गत ह्रस्व उकार कहाँ कहाँ कसरी लगाउने त्यो बारेमा पनि हामी छलफल गरिरहेका छौँ। तपाईँ एकचोटि पाठ्यपुस्तक पनि हेर्नुहोस् त अभ्यासमा। तल दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्द पहिचान गर्नुहोस् भनेर भनिएको छ है। पहिला अब हेरौँ है त, म यो अनुच्छेद तपाईँलाई पढेर सुनाउँछु। तपाईँ ख्याल गर्दै गर्नुहोस्, तपाईँको किताबमा रेखाङ्कन गर्दै गर्नुहोस् है त। पहिला उकार लागेका शब्दहरू जस्तै मुकुन्दमणि घिउ बेच्न उदयपुर हिँडे, उनले बाटामा उसिनेको आलु र पिँडालुको खाजा खाए। त्यसै बेला बाटामा गोरु देखेर कुकुर भुक्दै थियो। त्यतिखेर कतैबाट मुनि कुमार टुप्लुक्क आइपुगे। उनले भने, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ। मुनि कुमारको बेसुरको कुरो मुकुन्दमणिले बुझ्नै सकेनन् है। अब हामी हेरौँ त, तपाईँले यसमा पनि अघिको जस्तै तालिका बनाउन सक्नुहुन्छ। सुरुमा उकार लागेका शब्द, बीचमा उकार लागेका शब्द, शब्दको अन्तिममा ह्रस्व उकार लागेका शब्द हैन। उकार मात्रै भनेर भएन, ह्रस्व उकार भन्नु पर्यो हैन। तपाईँले छोटकरीमा सुरुमा, बीचमा र अन्तिममा भनेर 3वटा तालिका पनि बनाउन सक्नुहुन्छ है। अब सुरुमा हामीले लिँदा सुरुकै शब्द लिन सक्यौँ। अब मुकुन्दमणि हेर्नुहोस् त, यो शब्द त सुरुमा पनि ह्रस्व उकार लागेको छ, बीचमा पनि ह्रस्व उकार लागेको छ, अन्तिममा पनि ह्रस्व उकार। कस्तो यसले, यो शब्दले त 3वटा समेटेको रहेछ है। अनि यता घिउ हेर्नुहोस् त, घिउ चाहिँ यसमा चाहिँ उकार होइन इकार लाग्यो चाहिँ है। अब उदयपुरमा के लाग्यो, कहाँ लाग्यो हेर्नुहोस् त, उकार बीचमा लाग्यो होइन। आलुमा हेर्नुहोस् त कहाँ लाग्यो, तपाईँ आफै पत्ता लगाइहाल्नुहुन्छ। अनि पिँडालु, पिँडालु मात्रै भन्दाखेरि हामीले यसलाई पिँडालु भनेर बुझ्नुपर्छ है। अनि यता हेर्नुहोस् त, कुकुरको कहाँ लाग्यो, सुरुमा पनि लाग्यो, बीचमा पनि लाग्यो होइन। यसलाई हामीले दुईतिर राख्न सक्यौँ है। कुनै कुनै शब्दहरू, यो मुकुन्दमणि जस्ता शब्दहरूमा सुरुमा, बीचमा, अन्त्यमा सबैतिर ह्रस्व उकार लागेका शब्द पनि भेटिँदा रहेछन्। यो चाहिँ इकार भयो लास्टको चाहिँ फेरि होइन। लास्ट अन्त्यमा चाहिँ इकार लागेको छ। मुकुन्दमणि, मुमा ह्रस्व उकार, कुमा ह्रस्व उकार, यो चाहिँ इकारको कुरामा आउँछ है। अब यसरी तपाईँले अहिले चाहिँ ह्रस्व उकार लागेका शब्द मात्रै लेख्नुहोस्, इकार लागेका शब्दहरू लेख्नु परेन है। भाइ बहिनीहरू, अब शब्दका सुरुमा, बीचमा र अन्तिममा ह्रस्व उकार हुने केही शब्दहरू तपाईँहरूलाई म नमुनाका रूपमा प्रस्तुत गर्छु। तपाईँहरू यस्ता अरू शब्दहरू पनि पाठ्यपुस्तकबाट खोज्न सक्नुहुन्छ, पाठबाट है। शब्दको सुरुमा ह्रस्व उकार लाग्ने केही शब्द जस्तै कुकुर, नुनिलो, खुरुखुरु, फुत्त, लुसुक्क। अब कुनै कुनै शब्द चाहिँ बीचमा पनि लाग्यो, जस्तै लुसुक्कमा सुरुमा पनि आयो, बीचमा पनि आयो है। कुकुरमा पनि त्यस्तो छ है। अनि त्यस्तै अर्को शब्दको बीचमा ह्रस्व उकार लाग्ने शब्द हेर्नुहोस् त, सुकुल, बाटुलो, अनुभव, अनुहार, यस्तै शब्दहरू, अरू शब्दहरू पनि छन् है। अनि अन्तिममा ह्रस्व उकार लाग्ने शब्द हेर्नुहोस् त, मायालु, दयालु, दाजु आदि तपाईँ धेरै शब्दहरू भेट्न सक्नुहुन्छ। खोजेर लेख्नुहोस् है। अब हामी अभिकारी पद वा अव्ययका बारेमा केही थप जानकारी लिएर आएका छौँ है त। सबैभन्दा पहिला हामी क्रियायोगी, अघि मैले तपाईँलाई बाकसमा पनि देखाएको थिएँ, बीचमा अव्यय थियो अनि एकातिर क्रियायोगी, अर्कोतिर नामयोगी, अर्कोतिर सम्झिनुभयो होला पक्कै पनि है। जस्तै क्रियायोगी केलाई भनिने रहेछ, स्थान, समय, तरिका आदि बताई क्रियापदको विशेषता बताउने शब्दलाई क्रियायोगी या क्रिया विशेषण भनिन्छ। जस्तै हेर्नुहोस् त, भित्र, हिजो, कपाकप, लहलह, देखेर आदि। त्यस्तै क्रियायोगीका किसिम चाहिँ हामी हेरौँ है त। पहिलो चाहिँ स्थान बुझाउने अथवा समय बुझाउने, अघि पनि मैले तपाईँलाई उदाहरणमा देखाएको थिएँ। जस्तै तल, माथि, वर, पर, भित्र, बाहिर आदि ठाउँ बुझाउने, जसलाई हामी स्थानवाचक भनेर बुझ्छौँ। अनि समयवाचक अथवा समय बुझाउने, हिजो, अस्ति, पोहोर, अहिले, तुरुन्त आदि समय बुझाउने भयो। त्यस्तै अर्को
रीति अथवा तरिका बुझाउने, कामको तरिका बुझाउने, क्रियाको गुण बुझाउने, हैन, अनि अनुकरण बताउने, हैन, जस्तै लुसुक्क, जुरुक्क, फटाफट, मुसुक्क, छिटो, सुस्तरी, राम्ररी आदि है। अर्को के होला त? कारणवाचक हो। क्रियाको, कार्य व्यापारको अथवा क्रियाको कामको कारण बताउने, जस्तै हुनाले, खानाले, नपढ्नाले, किन्न, किन, नभेट्दा, देखेपछि आदि। अब यसमा हामीले अर्को सम्झिनुपर्ने कुरा भाइ बहिनीहरू, दो, दा, दै, न, एर, इ, नाले, इन्जेल, उन्जेल प्रत्यय लागेर बन्ने, पछाडि हुन्छ नि यस्ता प्रत्यय लागेर बन्ने शब्दलाई हामी क्रिया विशेषण, कारणवाचक क्रिया विशेषण भनेर चिन्न सक्छौँ है। अनि परिमाणवाचक अथवा मात्रा बुझाउने, जस्तै धेरै, थोरै, ज्यादै, अलिकति, प्रशस्त, यति, उति आदि, यसले चाहिँ मात्रा बुझायो है। अर्को के रहेछ हेर्नुहोस् त? आवृत्तिवाचक, जस्तै निरन्तर, पटक पटक, बारम्बार, सदा सदा, लगातार, तारन्तार आदि, यसले चाहिँ के बतायो त? आवृत्ति बतायो। अब यी त थिए क्रियायोगीका केही किसिमहरू। अब हामी नामयोगीलाई पनि हेरौँ न त, है त। जस्तै नामयोगी भनेको के रहेछ हेर्नुहोस् त? अघि उदाहरणमा मैले तपाईँलाई देखाएको थिएँ, नाम, सर्वनाम र विशेषणका पछाडि जोडिएर आउने विभक्ति बाहेकका शब्द, हैन, जसलाई हामी नामिक पद भन्छौँ, विभक्ति बाहेकका शब्द, हैन। विभक्ति जहिले पनि जोडिएर आउँछन्, ले, लाई, देखिबाट यिनीहरू विभक्ति भए, अनि नामयोगी पनि नाम, सर्वनाम, विशेषणसँग जोडिएर आउँछन्। यिनीहरूका पनि 6वटा किसिमहरू छन्, जस्तै स्थानवाचक, हैन, माथि, तल, बाहिर, पारी, तर्फ आदि। अघिको सम्झिनुहोस् त, नाम अथवा सर्वनाम अथवा विशेषणसँग जोडिएर प्रयोग हुँदाखेरि त्यही शब्द नामयोगी हुने रहेछ, हैन। अनि छुट्टै अस्तित्व लिएर स्थान बुझाएर आयो, हैन, अथवा क्रियाको विशेषता बुझाएर आयो भने त्यो चाहिँ क्रियायोगी हुने रहेछ, हैन। जस्तै कुर्सीमाथि केही किताब छ भन्यो भने कुर्सीमाथि हुँदाखेरि नामयोगी भयो, हैन। माथि घर छ है, माथि घर छ अथवा माथि वन छ भन्यो भने चाहिँ के भयो त? त्यो चाहिँ क्रियायोगी भयो है। समयवाचक, ताका, ताक, ताक, ताका, पख, बित्तिकै, लगत्तै, खेर, उपरान्त, पश्चात, पूर्व, हैन, समयवाचक भयो। कारण या प्रयोजनवाचक, लागि, निम्ति, निमित्त, खातिर भयो। अनि परिमाणवाचकमा झैँ, बमोजिम, अनुसार, जस्तो, अनुरूप। अनि सहभाववाचकमा समेत, सँग, सित, सहित, सँगै, साथ आदि। अनि अभाववाचकमा अलावा, बाहेक, बिना, रहित, बेगर, सिवाय आदि। यसरी यस्ता विभिन्न शब्दहरू तपाईँको पाठमा प्रयोग भएका छन्। तपाईँले चिनेर तपाईँले नामयोगीलाई छुट्टै लेख्न सक्नुहुन्छ। क्रियायोगी, नामयोगी, संयोजक है। अब हामी संयोजकको पनि कुरा गर्छौँ, अघि हामीले गरिसक्यौँ। 2 भन्दा बढी शब्द, पदावली, उपवाक्य र वाक्यलाई जोड्न प्रयोग गरिने शब्दलाई संयोजक भनिन्छ। हेर्नुहोस् है, केलाई जोड्ने रहेछन्? शब्दलाई जोड्ने रहेछ, पदावलीलाई जोड्ने रहेछ, उपवाक्यलाई जोड्ने रहेछ, वाक्यलाई जोड्ने रहेछ, हैन। जस्तै के रहेछन् त उदाहरण? र, तर, अनि, पनि, जब, तब आदि। त्यस्तै संयोजकका किसिम हेर्नुहोस् है त। संयोजक 2 किसिमका हुन्छन्। ती के रहेछन्? एउटा निरपेक्ष संयोजक हुने रहेछ है। त्यो कस्तो हुने रहेछ? स्वतन्त्र रूपमा रहेका 2 वाक्यलाई जोडेर संयुक्त वाक्य बनाउनेलाई निरपेक्ष संयोजक भनिने रहेछ, हैन। जस्तै र, अनि सापेक्ष संयोजक भनेको नि एउटा निरपेक्ष, अर्को सापेक्ष। मुख्य वाक्य सम्झिनुहोस् है, मुख्य वाक्य र अधीन उपवाक्यलाई जोडेर मिश्र वाक्य बनाउनेलाई सापेक्ष संयोजक भनिन्छ। जस्तै जब, तब, जसरी, त्यसरी, भने, भनी, जो, जे आदि। अब हामी एउटा उदाहरण पनि हेरौँ है त। जब घाम चर्क्यो तब गर्मी भयो।
गर्मी भयो यो मुख्य उपवाक्य हो भने घाम चर्क्यो यो अधीन उपवाक्य, यो पनि तपाईँलाई पछि पढ्नुपर्छ होइन। जब तब चाहिँ सापेक्ष संयोजक हुन्। अहिले तपाईँले सापेक्ष निरपेक्ष भनेर सम्झिनुभन्दा पनि जब तब जसरी तसरी र तर अनि पनि यी सबै चाहिँ के हुने रहेछन्, वाक्यलाई जोड्ने, शब्दलाई जोड्ने, पदावलीलाई जोड्ने, उपवाक्यलाई जोड्ने काम जेले गर्छन् ती सबै के हुन् त संयोजक हुन् भनेर बुझ्नु पर्यो। अनि विस्मयादिबोधक है, अब विस्मयादिबोधकमा के होला त विस्मयादिबोधक भनेको? हामीले अघि त्यो दुर्घटना सम्बन्धी अनुच्छेद लेख्दाखेरि पनि विस्मयादिबोधकको प्रयोग गरेका थियौँ होइन। ल हेर्नुहोस्, हर्ष, खुसी, प्रशंसा, तिरस्कार, शोक, आश्चर्य, दुःख, पीडा, सम्बोधन आदि बुझाउनेलाई विस्मयादिबोधक भनिन्छ। जस्तै आहा, स्याबास, छिछि, हरे, ज्या, थुक्क, धन्य, बिचरा आदि यस्ता शब्द पाठमा प्रयोग भएका छन् है। अब निपात त धेरै प्रयोग भएका छन् होइन। हामी बोल्दाखेरि पनि धेरै निपात प्रयोग गर्छौँ है। जस्तै अब के रहेछ निपात भनेको? आफ्नो खास अर्थ नभएका तर वाक्यमा प्रयोग भएर आउँदा वाक्यलाई झनै मिठो बनाउने शब्दलाई निपात भनिन्छ है त। निपातको उदाहरण अघि हामीले निपात र विस्मयादिबोधक राखेर अनुच्छेद पनि निर्माण गरिसकेका छौँ, बनाइसकेका छौँ। जस्तै पो, नि, है, नै, त, खै, न, कि, अरे, क्या, नाइ, क्यारे, ब्यारे, हाउ, चाहिने आदि है। र यसरी हामीले अहिलेसम्म क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातको बारेमा छलफल गऱ्यौँ है। अनि शब्दको सुरुमा, बीचमा अनि अन्त्यमा ह्रस्व उकार हुने केही शब्दमाथि पनि हामीले छलफल गऱ्यौँ है। अब के गर्ने होला? अब एउटा हामी सानो भिडियो हेर्छौँ। रेडियो तथा टेलिभिजन जस्ता विद्युतीय सञ्चार माध्यमबाट प्रसारित कृषि कार्यक्रम सुनेर वा हेरेर त्यसका विषयवस्तुमाथि कक्षामा छलफल गर्नुहोस् भनेर तपाईँलाई निर्देशन दिएको छ। तपाईँहरूको लागि मैले एउटा सानो भिडियो लिएर आएको छु। कृषि सम्बन्धी भिडियो दुईजना दाइ दिदीहरूले त्यहाँ कुरा गर्नुभएको छ। उहाँहरूको कुरा कस्तो हुँदो रहेछ हामी सुनौँ। अनि तपाईँ पनि यस्तै खालको भिडियोहरू खोजेर सुन्नुहोस्। अनि सुनिसकेपछि आफूलाई मन लागेका कुराहरू लेख्नुहोस् अनि कक्षामा छलफल गर्नुहोस् है। नमस्कार अनि स्वागत छ आजको सफल कृषक कार्यक्रममा। म लुनिबा बजाचारी। हरेक हप्ता चाहिँ आज पनि हामी तपाईँहरूको सामु आइसकेका छौँ प्रेरणादायी सफल कथाको साथमा। आज हामी भक्तपुरको नवलकोट फेदीमा आइपुगेका छौँ, जहाँ विगत 25 वर्षदेखि कृषिमा संलग्न हुनुहुन्छ सञ्जय मुननकर्मी। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दाइ सन्चै हुनुहुन्छ? सन्चै छु। के गर्दै हुनुहुन्छ दाइ? यो तेजपत्ता टिप्न लागेको। हजुर, कतिको क्षेत्रफलमा गरिराख्नु भएको छ? त्यो तेजपत्ता चाहिँ अहिले 2-3 रोपनीमा छ। हजुर। अनि हामी पुरा फलफुलहरू, हजुर, तरकारीहरू लगभग 20-22 रोपनीमा। हजुर, अरू के गर्दै हुनुहुन्छ? 20-22 रोपनी भन्नुभयो। हजुर, अहिले लगभग 10 रोपनी जतिमा जापानी हलुवा बेड नासपातीहरू छ। हजुर। 6 रोपनी जतिमा हाम्रो तरकारी रोपिएको छ, काँक्रो। हजुर। अनि साथै जाने गोलीबेडा, सागहरू, तरकारीहरू रोपिरहेको छ नि। अरूको चाहिँ जापान नासपाती, आरू आरपारा यस्तो विस्तृत छ। अनि तपाईँले यो काट्ने त्यस्तो भन्नुभयो, कतिको जनसङ्ख्या चाहिँ कतिको रोजगारी पाइराख्नु भएको छ तपाईँको? लगभग सिजनमा त यो 2 महिना सिजनमा त यो पुस माघ 2 महिना कटिङ हुन्छ। त्यो पुस माघमा यो समशीतोष्ण फल भएको हुनाले पुस माघ हामीले लगाएर कटिङ गर्छौँ। त्यो बेला पालुवा आएको हुँदैन, छिप्पिएको हुन्छ। 2 महिना चाहिँ लगभग 4-5जना चाहिँ मान्छेहरू जनशक्तिहरू लागिरहेको छ। हजुर, अनि यो तपाईँले कृषि गर्न थाल्नु भएको 25 वर्ष भयो भन्नुभयो, यो त एकदम लामै समय भइसक्यो। तपाईँको सुरुदेखि नै अनुभव कृषिमै भयो? सुरुमै पहिला अब बिए थर्ड इयर्समा पढ्यो। हजुर। पढ्दै जाने के भने यस्तो जागिर खोजीमा लाग्दै अब त्यो बेला त अलिकति जागिर पनि अलिक खान गाह्रो। अनि आफूसँग जग्गा नि भएको
अब यो भने फेरि कृषि पेसामा लागौँ भन्ने जस्तो लाग्यो, कृषि पेसामा लाग्यो। हजुर अनि जेटिओ पनि पास गरियो, जो ट्रेनिङमा जेटिओ पनि पास गरियो, जेटिओ तेस्रो तह पनि पास गरियो। अब अहिले म नगरपालिकाभरि यो 9 वडामै थोरै ट्रेनिङ पनि दिने गर्छु, किसानलाई ट्रेनिङ गरेर 9 वडामा। भने यो हाम्रो तेजपत्ताको बिरुवा अहिले इलाममा मैले 10 थर जति बिरुवा पठाएँ, इलाम 5 थर, ढुलीखेल मैले बिरुवा तेजपत्ताको बिरुवा नि बिक्री वितरण गर्छु। हजुर यो दुवै गरेर किसानहरूलाई जाने पनि राम्रो। र यो मुख्य चाहिँ मेरो लक्ष्य भनेको यो चाउना नगरपालिका हरियाली बनाउने र हजुर किसानहरूको आय स्तर बनाउने। ए भनेपछि तपाईँ समग्र समाजको लागि पनि सोचिराख्नु भएको छ। हजुर हजुर। भाइ बहिनीहरू, हामीले एउटा भिडियो हेऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो भिडियो? पक्कै राम्रो लाग्यो होला। अहिले कृषि पेसा पनि धेरै राम्रो हुँदैछ। हामी कृषि पेसा भन्दा पनि हामी तरकारीबारी करेसाबारी सम्बन्धित पाठ हामी पढिरहेका छौँ। आज हामी त्यो पाठको अन्तिममा छौँ र हामीले चाहिँ दुईजना व्यक्तिहरू बिच भएको छलफल सुनेर केही कुरा कक्षामा प्रस्तुत गर्नुपर्नेछ। तपाईँ पनि यस्तै खालको कुनै भिडियो सुन्नुहोला अनि सुनेर साथी बिचमा तपाईँ छलफल गर्नुहोला। छलफलको विषय जस्तै अघिकै भिडियोबाट हामीले छलफल गर्नको लागि हामी के गर्न सक्छौँ? पहिला अस्ति पनि मैले तपाईँलाई अलिकति केही तरिकाहरू बताएको थिएँ। केही कुरा सुनिसकेपछि अथवा केही कुरा पढिसकेपछि सबैभन्दा पहिला हामी के गर्छौँ? कुनै चिज तयार गर्नको लागि पहिला हामी बुँदा टिप्छौँ, होइन? बुँदा टिपोट गर्नुहोला, अथवा दुईजनाले बोल्दै गर्दाखेरि महत्त्वपूर्ण कुराहरूको बारेमा बुँदा टिपोट गर्नुहोला। अनि मुख्य छुटाउन नहुने कुराहरू, मुख्य र तथ्यपरक कुराहरू आयो भने त्यसलाई टिप्नुहोला है। अनि मुख्य विषयवस्तुको जानकारी पनि हामीले टिप्यौँ भने हामीले सुन्दै गर्दाखेरि सबै कुराहरू हामी याद गर्न सक्दैनौँ। कापीमा सुन्दै टिप्दै गऱ्यौँ भने पछि कक्षामा छलफल गर्न अथवा हामीलाई अनुच्छेदै लेख्न पनि अनि पछि निबन्धै लेख्न पनि सजिलो हुन्छ है। भाइ बहिनीहरू, हामीले भिडियो हेरिसकेपछि त्यो भिडियोमा भएका कुराकानीहरू के थिए एकचोटि ख्याल गरौँ है। जस्तै कुराकानीको मुख्य विषयवस्तु के थियो यहाँले पक्कै पनि सम्झिनु भएको होला। अनि सुजेन्द्र मुनकर्मी के उत्पादन गर्नुहुन्छ, त्यस्तै सुजेन्द्र मुनकर्मी कति जमिनमा तरकारी तथा फलफुल खेती गर्दै हुनुहुन्छ। हामीले अरू पनि यस्तै प्रश्नहरू बनाएर प्रश्न बनाउनु पर्छ भन्ने छैन। सुरुमा हामीले अघि मैले भने जस्तै गरी तपाईँले बुँदा टिपोट गर्न सक्नुहुन्छ। अनि मुख्य कुराहरू जस्तै हामी किसानको बारेमा हेर्दैछौँ भने उहाँले खेतमा के रोप्नुहुन्छ, खेतबारीमा के फलाउनुहुन्छ, कति आम्दानी गर्नुहुन्छ, कतिजनालाई रोजगारी दिनुभएको छ, यस्ता धेरै कुराहरू हामी समावेश गर्न सक्छौँ। अब हामीले छलफलको विषय यस्तो पनि हुनसक्छ, यो एउटा नमुना मात्रै हो, यस्तै हुनुपर्छ भन्ने छैन। लुनिभा बज्राचार्य र सुजेन्द्र मुनकर्मीका बिचमा कृषिका विषयमा कुराकानी हुँदैछ त्यो भिडियोमा। अनि सुजेन्द्र विगत 25 वर्षदेखि भक्तपुरको नगरकोट फेदीमा व्यावसायिक कृषि कर्म गर्दै हुनुहुन्छ। उहाँले 2-3 रोपनी बारीमा तेजपत्ता र दालचिनीको खेती गर्नुभएको छ। अनि उहाँले 20-22 रोपनीमा तरकारी र फलफुल खेती गर्दै आउनुभएको छ। अनि उहाँको बारीमा काँक्रो, गोलभेडा, साग लगायतका तरकारी उत्पादन हुन्छन्। साथै जापानी हलुवाबेद, नासपाती, आरू आदि उत्पादन गर्नुहुन्छ। उहाँ अरूलाई पनि कृषि तालिम दिनुहुन्छ। उहाँले 4-5 जनालाई रोजगारी पनि दिनुभएको छ। सुजेन्द्रजी एक सफल कृषक हुनुहुन्छ। भने पछाडि कृषिमा लागेर पनि सफलता प्राप्त गर्न पनि सकिँदो रहेछ है। अनि समाजलाई योगदान गर्न पनि सकिँदो रहेछ, देशलाई योगदान गर्न पनि सकिने रहेछ है। हामीले करेसाबारी पढ्दै गर्दाखेरि विभिन्न गतिविधिहरू गऱ्यौँ। आजको कक्षामा हामीले सबैभन्दा पहिला अव्ययका बारेमा छलफल गऱ्यौँ। क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातका हामीले केही उदाहरणहरू हेऱ्यौँ, अनुच्छेदहरू निर्माण गऱ्यौँ। साथै हामीले ह्रस्व उकार सुरुमा, बिचमा अनि अन्त्यमा लाग्ने केही शब्दहरूको बारेमा छलफल गऱ्यौँ। अनि हामीले
एउटा भिडियो पनि हेऱ्यौँ र त्यो भिडियोबाट कसरी बुँदा टिपोट गरेर कसरी कक्षामा प्रस्तुत गर्ने, कसरी छलफल गर्ने त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। तपाईँ पनि यस्तै गरी समाचार सुन्दाखेरि होस् अथवा कुनै भिडियो हेर्दाखेरि आफ्नो पाठसित सम्बन्धित कुराहरू आयो भने तिनीहरूलाई टिप्ने, तिनीहरूलाई जानकारी लिने बानी राख्नुपर्छ। त्यसले हाम्रो पढाइमा सहयोग गर्छ। करेसाबारी पाठ यहाँहरूले ध्यान दिएर सुन्नुभयो, पढ्नुभयो, त्यसको लागि सबै भाइ बहिनीहरूलाई धन्यवाद छ। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। हामी फेरि अरू कक्षामा भेटिनेछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।